आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज चैनल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. निरन्तर रूपमा परेको अविरल झरीको कारण गोक 2 ग्राम अधीनस्थ वार्ड नम्बर 8 सिङताम साँझबोटे गाउँ रामम हाइड्रो पावर प्रोजेक्ट प्रकल्प 3 नजिक माथिबाट गएको पहिरोले पदिङ निवासी स्वर्गीय जुनकुमार खवासको लगभग 1.5 एकर निजी जमिन क्षतिग्रस्त भएको छ। पहिरो वर्षाको कारण भएको भए पनि मुख्य कारण प्रोजेक्टको निर्माणाधीन सडकको कारण भएको पीडित पक्षको भनाइरहेको छ। अर्कोतिर पहिरो आउनुमा रोड भएको भए पनि वन विभागले नाली बनाउन ढिलो स्वीकृति दिनुको कारण उक्त घटना घटेको कम्पनी पक्षको भनाइरहेको छ। स्मरण रहोस्, उक्त घटनाले स्थानीय मानिसहरूमा त्रासको माहौल छाएको छ भने पहिरो सुरु भएको ठाउँ वन विभागको रहेको थाहा लागेको छ। साथै सम्बन्धित विभागले चाँडोभन्दा चाँडो पहिरोग्रस्त क्षेत्रमा निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था गरिदिने अपिल पीडित पक्षले गरेका छन्। यसरी बनिँदै थियो, बनिएकै हो। अनि यहाँनिर अब कल्भर्ट राख्नुको लागि सबै तयारी पनि भएको। फरेस्टको मान्छेहरू आएर चाहिँ अब कल्भर्ट राख्नु पनि पर्मिसन दिएन त्यति बेला। त्यतिकै यो छोडिएर गएर चाहिँ अब अघि रातिको पानीले गर्दाखेरि बिजाइ भयो। प्राइभेट जमिनहरू पनि अब तपाईँको जमिन नोक्सान भएको छ। फरेस्टको निकै नै अब यो सफाको रुखपातहरू पनि गएको छ। यो रुखहरूले गएर तल एउटा फड्केलाई ड्यामेज पुऱ्याएर, ताकि यो फड्केले चाहिँ 3-4वटा स्कुलमा अहिले पनि बालबच्चाहरू यही फड्के भएर चाहिँ जानुपर्छ। अब यसलाई पनि बाधित बनाइरहेको छ। यो विषयमा बिहान हामीले पनि कुरा राख्दाखेरि एनटिपिसीकोलाई पनि भनेको छ र एसडब्ल्यूलाई पनि भनेको छ। फड्केको लागि पनि हेर विचार गरिदिन्छौँ भनेको छ। अब भनेर मात्रै भएन, यो हामी गराएर पनि छ। इधर में हम लोग रास्ता वगैरह बनाया था, इधर कलवर्ट वो जगह पे बनाना था। वो बनाने के लिए फॉरेस्ट वाला ने अभी काम रुकवाया। अभी मत बनाइए, हम लोग जब बोलेगा तब बोलने के बाद बना दीजिए करके बोला है। अभी कल रात में ज़्यादा पानी जो आया उसके कारण से क्या है, सब इकट्ठा होके पानी इस तरफ चला गया। उसमें आपका ज़मीन भी है करके बोल रहा था। वो अभी हम लोग देख रहे हैं उसको क्या करना है। एक्चुअली जिम्मेदारी हम लोग का नहीं था, फॉरेस्ट वाला कलवर्ट डालने के लिए रुकवाया। अगर नहीं रुकवाता तो हम लोग कलवर्ट डाल के पानी उस तरफ लेके जाते। वो पानी उस समय पे उसी तरफ चला जाता था। ये गांव वाला भी है, यही लोग का साथ में बहुत बार बातचीत किया वाला। नमस्कार। गोकटु ग्राम पंचायत अंतर्गत वार्ड नंबर 8 नेजी अनि साँझबोटे वार्डमा विशेष गरी त्यहाँ कर्मी मौजा अंतर्गत विशेष एउटा पहिरो गएको छ अघि राति। र त्यो पहिरोमा धेरै यहाँनिर क्षति भएको छ। विशेष गरी पहिरोले अलिकति फरेस्टको जमिन लगायत स्वर्गीय जुनकुमार खवासको जमिन पनि त्यहाँनिर पहिरोमा पुरिएको छ। अनि यो भन्ने चाहन्छु कि यस जमिन चाहिँ स्वर्गीय जुनकुमार खवासको पुत्रहरू 3 जना हुनुहुन्छ र उहाँहरूको जमिन चाहिँ एकदमै पूर्ण रूपले क्षतिग्रस्त भएर अब उसो काम नलाग्ने अवस्थामा पुगेको छ। र अब उसो त्यहाँ खेती कमाइ केही पनि हुँदैन। र त्यहाँ भएको जति पनि बिरुवाहरूदेखि लिएर ठुल्ठुलो रुखहरू पनि उहाँहरूको बगाएर लगेको छ। साथसाथै त्यहाँबाट मुनिपट्टि जुन एउटा ब्रिज थियो, त्यो ब्रिज पनि पूर्ण रूपले क्षति भएको छ, जान्नुमा आयो, हामीले देख्यौँ पनि। र त्यो ब्रिजबाट यो एरियाको यो डल्लै नेजी साँझबोटे सम्पूर्ण एरियाको विद्यार्थीहरू पहिलाबाट पढ्नको लागि सिक्किमको ठाउँ 4-5वटा स्कुलहरूमा यहाँबाट जान्थ्यो। र अहिले अब यो जानु नसक्ने अवस्थामा छ। र लकडाउनको कारणले गर्दाखेरि
अहिले चाहिँ विद्यार्थीहरू जान सकेको थिएन। सायदै यो लकडाउन खोलेपछि स्कुलहरू लागेपछि जान सक्ने अवस्थामा हुन्थ्यो होला, तर अब उसो यो पनि ठप्प भएको छ। राज्यका मुख्यमन्त्री पीएस गोलेले सम्मान भवनमा वान नेसन वान रासन कार्ड र EPOS उपकरणको माध्यमबाट फेयर प्राइस सबको स्वचालन कार्यान्वयनको शुभारम्भ गरे। आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा आरम्भ गरिएको यस योजनाको प्रशंसा गरे। यो योजना बीपीएल परिवार र प्रवासी मजदुरहरूको भलाइका निम्ति आरम्भ गरिएको भन्दै उनले प्रधानमन्त्री प्रति आभार व्यक्त गरे। यसका साथै रासन कार्डको दुरुपयोग र धोकाधडी गर्नेहरूमाथि रोक लगाउने एउटा उचित डाटाबेस तयार गरिने पनि मुख्यमन्त्रीले जानकारी दिए। योजनाका लाभार्थीले देशको कुनै पनि स्थानबाट आफ्नो रासन लाभ प्राप्त गर्न सक्ने जानकारी गराउँदै विशेष गरेर प्रवासी मजदुरहरूका लागि योजना धेरै सहायक हुने मुख्यमन्त्रीले बताए। ONORC तथा FPS स्वचालनको कार्यान्वयनको मुख्य उद्देश्य सार्वजनिक वितरण प्रणाली अन्तर्गत वितरण गरिने खाद्यान्नमा पारदर्शिता र जवाफदेहीलाई बढावा दिनु हो। योजनाले लाभार्थीलाई देशको कुनै पनि स्थानमा कुनै पनि फेयर प्राइस दोकानबाट रासन प्राप्त गर्न सक्षम बनाउनेछ। योजनाबाट प्रवासी श्रमिकहरूले सहजताका साथ आफ्नो अधिकृत रासन निकाल्न सक्ने बताइएको छ। मुख्यमन्त्री गोलेले खाद्य तथा नागरिक आपूर्ति विभागलाई बधाई दिँदै विभागले यस कार्यक्रमलाई राज्यमा द्रुत गतिमा लागू गर्नेछ भन्ने विश्वास व्यक्त गरे। कार्यक्रमको आयोजनाका NIC नयाँ दिल्ली र हैदराबाद तथा रेकर्ड समयमा कार्य पूरा गर्ने मेसर्स विकेब प्राइभेट लिमिटेडलाई मुख्यमन्त्रीले धन्यवाद दिए। मुख्यमन्त्रीले 3 जना लाभार्थीलाई टोकन वितरण पनि गरे। यस अवसरमा खाद्य तथा नागरिक आपूर्ति तथा शहरी विकास विभागका मन्त्री अरुण उप्रेती, खाद्य तथा नागरिक आपूर्ति विभागका सल्लाहकार, अध्यक्ष, मुख्य सचिव, विभागीय सचिव, मुख्यमन्त्री कार्यालयका सचिव, विभागीय अधिकारी लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो। बुधबार दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समितिका अध्यक्ष सुरज सुब्बा, सचिव मिलन प्रधान, कोषाध्यक्ष सुजित निरौला अनि सहसचिव रविशङ्कर शर्माको एउटा प्रतिनिधि टोलीले राज्य फुड प्रोसेसिङ हर्टिकल्चर मन्त्री सुब्रतो शाहसँग बेनफिस कम्प्लेक्समा सौहार्दपूर्ण वातावरणमा सिन्कोना बगानका विभिन्न समस्या विषय लिएर भेटवार्ता गर्यो। मुख्य रूपले बदली, दैनिक हाजिराको बढोत्तरी, पिउने पानीको समस्याको समाधान, घरको पुनर्निर्माण, पदोन्नति आदि माग राख्दै ज्ञापन पत्र चढायो। उक्त विषय चर्चा गर्दा मन्त्रीले कुलेनबारीको जीर्ण अवस्थालाई मध्यनजर राख्दै मन्त्रालयले 20 करोड रुपैयाँ आवन्टन गरिसकेको जानकारी दिँदै चाँडै सबै समस्याको समाधान हुने आश्वासन दिएको बताइएको छ। हर्टिकल्चर मिनिस्टर माननीय सुब्रत शाहज्यूलाई पनि हामीले आज विशेष गरेर सिन्कोना बगान विषय लिएर हामीले उहाँलाई एउटा डेलिगेसन दियौँ र त्यो डेलिगेसनमा विशेष रूपले सिन्कोना बगानको जुन चाहिँ अहिले वर्तमानको अवस्था छ, नाजुक अवस्था छ, यो अवस्थाहरूमा उहाँलाई विस्तृत रूपमा हामीले जानकारी सँगसँगै एउटा मेमोरेन्डम पनि चलायौँ र साथसाथै सिन्कोना बगानको श्रमिकहरूको रोज जुन चाहिँ नेगोसिएसन अन्डर नेगोसिएसन छ यसलाई पनि चाँडोभन्दा चाँडो यो रोजलाई नेगोसिएसन गर्ने हामीले उहाँलाई एउटा बिन्ती पत्र पनि चढायौँ। साथसाथै अहिले जुन चाहिँ सिन्कोना बगानको श्रमिकहरूले पाइरहेको रोज जुन चाहिँ छ त्यो रोज चाहिँ अहिलेको महँगाइसँग म्याच नखाएको कारणले गर्दाखेरि कमसेकम पनि सिन्कोना बगानको श्रमिकहरूले 300 प्लस चाहिँ पाएको हुनुपर्छ भनेर आज हामीले माननीय मन्त्री ज्यूलाई पनि हामीले भन्यौँ। साथसाथै सिन्कोना बगानको बदलीको केस, त्यहाँको अपग्रेडेसनको केस, घर बनाउने केस, पानीको केस, यी सबै समस्याहरू लिएर हामीले विस्तृत जानकारी दियौँ र विशेष गरेर सिन्कोना बगानको जुन चाहिँ एउटा अवस्था छ, त्यहाँको सिन्कोना बगानको गोदामहरू, फ्याक्ट्रीहरू, साथसाथै त्यहाँको बङ्गलोहरू,
अफिसहरूको जुन एउटा जीर्ण अवस्था भएको छ त्यो अवस्थाहरूलाई पनि सुधार्नुपर्छ भन्ने हामीले उहाँ कुरा राखिसकेपछि माननीय मन्त्रीज्यूले भन्नुभयो त्यसलाई रिपेयर गर्नुको लागि त्यसको पुनर्निर्माण गर्नुको लागि 20 करोड पैसा स्याङ्सन गरिसकेको छौँ भने उहाँले एउटा हामीलाई जानकारी दियो। साथसाथै चाँडै नै यो श्रमिकहरूको जुन चाहिँ वेजेस छ यसको निम्ति पनि उहाँले पहल गर्ने अनि यो बदलीको केस अपग्रेडेसनको केस यो उहाँको डिपार्टमेन्टमा कुरा भइसकेको र चाँडै नै यसको चाँडोभन्दा चाँडो उहाँले यो जुन चाहिँ समस्याहरू छ यो निवारण गर्ने हामीलाई एउटा आश्वासन दिनुभयो। साथसाथै उहाँलाई हामीले सिन्कोना बगान भिजिट गर्नुको निम्ति उहाँलाई हामीले एउटा निम्रताना पनि दिएको छौँ र उहाँ सायद अगस्त लास्ट अथवा सेप्टेम्बर फर्स्ट विकतिर उहाँ स्वयं व्यक्तिगत रूपले आएर सिन्कोना बगान आएर भिजिट गर्ने उहाँले हामीलाई आश्वासन। पश्चिम डुवर्सका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सीताराम धितालको नेतृत्वमा माल महकुमा कार्यालयमा पुगेर महकुमा शासकलाई ज्ञापन चढाएको छ। यस विषयमा जानकारी दिँदै मनिष तामाङले राज्य सरकारद्वारा कुनै पनि सरकारी नोकरीको निम्ति बङ्गला भाषा लेख्न पढ्न र बोल्न अनिवार्य गरिएको र नेपाली भाषाले मान्यता पाए तापनि दार्जिलिङ र कालेबुङ जिल्लालाई मात्र छुट दिएको बताउँदै तिनले आफूहरूले तराई र डुवर्सलाई पनि छुट दिनुपर्ने मागमा महकुमा शासक मार्फत मुख्यमन्त्रीलाई पत्रचार गरेको बताएका छन्। आज हाम्रो माल विधानसभाको हामी सम्पूर्ण नेपाली भाषी हिन्दी भाषीले हामीले एउटा भिडियोलाई डेपुटेसन चढाएको छौँ बिडिओ साहेबलाई। कारण के हो भन्दाखेरि एसडिओ साहेबलाई कारण के हो भन्दाखेरि हाम्रो जुन चाहिँ पश्चिम बङ्गाल सरकारले जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेको छ कि जुन चाहिँ गभर्मेन्ट सर्भिस या पुलिस होस् या कुनै पनि गभर्मेन्ट जबमा बङ्गला भाषा अनिवार्य लेख्नुपर्ने बोल्नुपर्ने अन्त तपाईँको पढ्नुपर्ने र हिन्दी भाषी इङ्ग्लिसमा लेख्ने या नेपाली भाषामा लेख्नेलाई चाहिँ उनीहरूले त्यति हामीलाई छुट दिएको छैन। त्यसै कारणले हामी एसडिओ साहेब मार्फत हामीले मुख्यमन्त्रीलाई चिठी लेखेका छौँ। किन भन्दाखेरि हाम्रो भाषाले मान्यता पाएको भाषा हो नेपाली भाषा, बङ्गालको दोस्रो नम्बरको भाषा हो र आउँदो दिनहरूमा कुनै पनि यो गभर्मेन्टको जब हुन्छ भने यसमा हाम्रो भाषालाई पहाडमा दुईवटा तपाईँको जिल्लालाई छुट दिएको छ यसमा तपाईँको कालिम्पोङ र दार्जिलिङलाई। तर हाम्रो यस तराई र डुवर्सवासीलाई यसबाट पनि हामीलाई छुट दियोस् भन्ने हामीले मुख्यमन्त्रीले एउटा ज्ञापन पत्र चढाएका छौँ। आज हम लोग एसडीओ ऑफिस में आए थे। हम लोग आज ऑनरेबल सीएम को एक ज्ञापन सौंपे हैं जिसमें हमारे जो हिंदी भाषा भाषी है और नेपाली भाषा भाषी जिस प्रकार पुलिस रिक्रूटमेंट का नोटिफिकेशन आया था 13 तारीख, उसमें क्लियरली स्टेटमेंट लिखा गया है कि जो बांग्ला बोल सकता है, पढ़ सकता है और लिख सकता है वो आदमी ही एप्लीकेबल होगा। मगर बगान क्षेत्र में जो डुवर्स क्षेत्र में सबसे ज़्यादा हिंदी और नेपाली मीडियम स्कूल है और हिंदी और नेपाली मीडियम स्कूल है जो बांग्ला बोल नहीं सकता, पढ़ नहीं सकता। क्या वो सबके लिए अधिकार नहीं है कि गवर्नमेंट जो नौकरी करे? तो कहीं ना कहीं हमारा जो हिंदी राष्ट्रीय भाषा है वो राष्ट्रीय भाषा का ऊपर अत्याचार है। उस अत्याचार का खिलाफ और आने वाला दिन में जितना भी स्टेट गवर्नमेंट का नौकरी निकले और नौकरी में हिंदी भाषा को मान्यता दे और नेपाली भाषा को मान्यता दे, उसलिए आज हम लोग डिपोटेशन दिए हैं। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल,
ब्लक सी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, रूमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। संपर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057299851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जंगली जनावर भालुले बुधबार पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टिको अप्पर लबिङ निवासी बुद्धिलाल सुब्बालाई आक्रमण गर्दा गम्भीर चोट लागेको छ। प्राप्त जानकारी अनुसार बुधबार दिउँसो घर नजिक मकैबारीमा मकै लिन जाँदा उक्त युवकलाई अचानक भालुले आक्रमण गर्दा भाग्यले बाँचेको छ।
उनलाई तत्काल बारीबाट उद्धार गरी गेरेथाङ प्रहरीको सहयोगमा यक्सम प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको निम्ति पठाइएको बताइएको छ। पीडितको भनाइ अनुसार मकैबारीमा मकै लिन जाँदा अचानक भालुसँग भेट हुँदा आफूमाथि आइलागेको बताइएको छ। स्थानीयको भनाइ अनुसार यो भेगमा भालुले धेरै मात्रामा मकै नष्ट गर्दै आइरहेको साथै एउटा मात्र होइन बच्चासँग धेरैवटा भालु रहेको अनुमान लगाइएको छ। सुके खण्ड अन्तर्गत मगरजोङ चियाबारी इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा कोभिसिल्डको पहिलो खोप लगाइएको छ। 312 जनाले पहिलो खोप लगाए। सुके खण्ड स्वास्थ्य केन्द्रकी सुपरभाइजर सुनिता गहतराजले यस आशयको जानकारी दिँदै थप बताएकी छन्। टीमा हामीले भ्याक्सिनेसन गर्दैछौँ। यहाँहरूले चाहिँ इन्दिरा ओझा है हाई स्कुलमा यो आज भ्याक्सिनेसन राखिरहेको छौँ। हामीले 10 बजेदेखि स्टार्ट गरेको, अहिले हामी 7:30 पनि यहीँ छौँ। अनि हामीले चाहिँ कति 312 जनालाई चाहिँ भ्याक्सिनेसन गरिहाल्छौँ। अनि यसले गर्दाखेरि हामीलाई एकदमै ढिलो भइरहेको छ। मान्छेहरू आएको छ, हामीलाई छोडेकै छैन, हामीलाई प्रब्लम भइरहेको छ। र हामीलाई यो जग्गामा अझै भ्याक्सिनेसन हुनुपर्ने के कसो देख्नुभयो आजको? होइन, आजको दिनमा आज अहिलेसम्म हामी गरिरहेको छौँ है। अब तपाईँको यो त अब गभर्मेन्टको सप्लाई हो होइन। गभर्मेन्टले त अब दबाईहरू दियो भने त भ्याक्सिनहरू पठायो भने त हामी त अवश्य बसिदिन्छौँ, गरिदिन्छौँ। संगठनलाई थप मजबुत बनाउने उद्देश्यको साथमा तथा केन्द्रीय नेतृत्वको साधारण कार्यकर्ताहरूसँग आपसी तालमेल राख्ने उद्देश्यको साथमा भारतीय जनता पार्टी बिजनबारी मण्डल कमिटीको सांगठनिक सभा बिजनबारी सार्वजनिक भवनमा बिआर छेत्रीको सभापतित्वमा सम्पन्न भयो। उक्त सभामा जिल्ला अध्यक्ष कल्याण देवान, उपाध्यक्षहरू बीएल राई, एलएम लामा, महासचिव सावन राई साथै मण्डल कमिटीका सदस्यहरूको उपस्थिति रहेको थियो भने सभामा सांगठनिक चर्चा परिचर्चा गरिएको मण्डल कमिटी सचिव गोपाल छेत्रीले बताएका छन्। आज हामी बिजनबारी मण्डल भारतीय जनता पार्टी मण्डल 1 को पक्षबाट बिजनबारी सार्वजनिक भवनमा एउटा सांगठनिक सभा सम्पन्न भयो र यस सभामा जिल्ला कमिटीको पक्षबाट जिल्ला अध्यक्ष सदस्य सर कल्याण देवानजीको उपस्थिति रहेको थियो भने बिजनबारी मण्डल 1 भित्र पर्ने प्राय जस्तो सबै बुथहरूका सभापति सचिव, महिला मोर्चा साथै सामाजिक कार्यकर्ता, भूतपूर्व सैनिक आदि उपस्थिति रहेको थियो र बिआर छेत्री सरको सभापतित्वमा भएको यस सभामा हामीले विभिन्न प्रस्तावहरू पारित गर्यौं। जस्तै प्रत्येक ग्राम पञ्चायतहरूमा अब हामी शक्ति केन्द्र वाइज गर्दै ग्राम पञ्चायतमा गएर हामी ग्राम पञ्चायतका पदाधिकारीलाई भेटेर जनताको जनगुनासोको विषयमा हामी वार्तालाप गर्नेछौँ। त्यसरी नै बिडिओ साहबलाई पनि भेटवार्ता गरी गाउँघरका कतिवटा गरिब दुखी जनताहरूको गुनासोहरू हामी यस विषयमा बिडिओ साहबलाई जानकारी गराउनेछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।